लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न सरकारी निकायको तयारीमा जुट्नु भएका सम्पूर्ण साथीहरूको लागि निकै उपयोगी लोक सेवा कलेक्सन च्यानल आजै सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन प्रेस गर्नुहोस् भिडियो अपलोडको नोटिफिकेसन सजिलै प्राप्त गर्नका लागि। नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ लोक सेवा कलेक्सन युट्युब च्यानलमा। म दिपेन्द्र पौडेलको तर्फबाट हामीले लोक सेवा कलेक्सन युट्युब च्यानल मार्फत लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न सार्वजनिक तथा सरकारी निकायको परीक्षाको तयारीमा जुट्नुभएका समस्त साथीवर्गलाई लक्षित गर्दै सम्भावित नमुना, विषयगत, वस्तुगत विभिन्न ट्रिक्सहरू, समसामयिक जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईँलाई कस्तो लाग्दछ, कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। र तपाईँ कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यस विषयमा पनि कमेन्टमा फ्लाइ दिनेमा हामीले तपाईँको इच्छा आकाङ्क्षा अनुसारको भिडियो लिएर आउन थप हौसला मिल्ने थियो। हामीले प्रस्तुत गरेका प्रश्नमा कुनै दुविधा उत्पन्न भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले आगामी दिनमा थप परिमार्जित तवरले प्रस्तुत हुनेछौँ। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोग लक्षित जानकारी दिएर आएको छु। शिक्षक सेवा आयोगको 2075 को खुल्ला प्रतियोगिता असोजमा हुँदैछ र त्यसका लागि प्रावि, मावि, निवारीको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूले छुट्याउने नहुने वस्तुगत प्रश्नोत्तरहरू समावेश गर्ने सिलसिलामा 10 श्रृङ्खला लिएर आइपुगेको छु। यसअघिका 9 श्रृङ्खलासम्म हेर्नको लागि तपाईँले हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्न अनुरोध छ। र दैनिक जसो हामीले शिक्षक सेवा आयोग, लोक सेवा आयोग लक्षित एक वा दुईवटा भिडियो राखिरहेका छौँ र तपाईँले हाम्रो च्यानल दैनिक रूपमा भिजिट गर्न पनि अनुरोध गरेँ। आजको यस भिडियो निकै महत्त्वपूर्ण हुनेछ शिक्षक सेवा आयोग लक्षित तमाम साथीवर्गलाई, त्यसैले यस भिडियो स्किप नगरिकन हेर्न पनि तपाईँलाई अनुरोध गर्दछु। आउनु साथीहरू, सुरु गरौँ आजको पहिलो प्रश्न। गाउँपालिका तथा नगरपालिकामा रहने वडाको सङ्ख्या कसले तोक्छ? सङ्घीय कानुनले तोक्ने व्यवस्था छ। राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्षमा पदमा को रहने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष पदमा मन्त्रालयको सचिव रहने व्यवस्था छ, शिक्षा मन्त्रालयको हुन्छ। यसमा शिक्षा ऐनको 5 संशोधन 2049 कार्तिक 13 भएको हो। 45 जना रिक्त पद सङ्ख्यामा विज्ञापन हुँदा अन्तिम क्रम सङ्ख्यामा 2 जना उम्मेदवारले बराबर अङ्क प्राप्त गरेमा आयोगले कति उम्मेदवारको सूची प्रकाशन गर्दछ? 55 जनाको। अक्षराङ्क शिक्षामा कहिले प्रतिबन्ध लगाइयो? 1964 विक्रम सम्मत। पाठ्यक्रम कार्यान्वयन 2038 अनुसार निम्न माध्यमिक तह कति वर्षको थियो? 2 वर्षको थियो। केशर पुस्तकालयको स्थापना कहिले भएको हो? 1965 भएको हो। शिक्षा क्षेत्रमा तथ्याङ्क सङ्कलनको कार्य कहिलेबाट सुरु भएको हो? आर्थिक वर्ष 2020-21 सुरु भएको हो। नेपालमा शिक्षा नीति प्रकाशनमा कस्तो व्यवस्था रहेको छ? बहुद्वार व्यवस्था रहेको छ नेपालको शिक्षा नीति प्रकाशनमा। विषयवस्तुको प्रकृति र विद्यार्थीको स्तर तथा व्यक्तिगत भिन्नता ख्याल गर्नु शिक्षकको कुन सक्षमताभित्र पर्दछ? शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञानमा पर्दछ। खुल्ला तथा दूर शिक्षा नीतिमा कतिवटा रणनीति तर्जुमा गरिएका छन्? 48। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार पाठ्यक्रम लागू गर्दा कक्षा नौ कुन चरणमा लागू भएको हो? राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार पाठ्यक्रम लागू गर्दा कक्षा 9 दोस्रो चरणमा लागू भएको हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार विद्यार्थी विद्यालय अनुपात कुन जिल्लामा बढी थियो? मोरङ जिल्लामा। राष्ट्रिय शिक्षा आयोग 2049 प्रतिवेदन कहिले बुझाएको थियो? 2049 असार 14। जियोमतिन सम्मेलनले प्राथमिक तह पुरा गर्ने सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको थियो? 70%। सबैका लागि शिक्षा कार्यक्रममा विश्व बैङ्कको सहयोग कति थियो? 50 मिलियन अमेरिकी डलर। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम प्रमुख अवयवहरू कतिवटा छन्? 7 छन्। शैक्षणिक योजना कसले बनाउँछ? शिक्षकले बनाउनेछ। गाउँ शिक्षा योजना कति प्रति तयार गरिन्छ? 4 प्रति तयार गरिन्छ गाउँ शिक्षा योजना। राष्ट्रिय शिक्षा आयोग गठन गर्दा तत्कालीन श्री 5 सरकारबाट कति कार्यक्षेत्र तोकेको थियो? 17 कार्यक्षेत्र तोकेको थियो। विद्यालय सुधार योजना
को तेस्रो खण्डमा कति चरण छन्? पाँच चरण छन्। पाठ्यक्रमका चार तत्त्व हुन्छन् जुन विषय सूची, विधि, उद्देश्य र मूल्याङ्कन हुन्। यो भनाइ पिजे हिल्सको हो। सामाजिक विषयको पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? तृतीय क्षेत्र पाठ्यक्रम। माध्यमिक तहको पाठ्यक्रम 2071 अनुसार ऐच्छिक विषयको पूर्णाङ्क कति हो? 200। स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भयो? 2071 असार 30 गते। अक्षराङ्कन पद्धति अनुसार यफलाई कुन व्याख्या गरिएको छ? पार्सियल्ली एक्सेप्टेबल। मनोविज्ञानको आत्माको विज्ञानपछि विकास भएको धारणा हो। यो मस्तिष्कको विज्ञान अन्तर्गतको धारणा हो। मनोविज्ञानको आत्माको विज्ञानपछि विकास भएको धारणा कुन हो? मस्तिष्कको विज्ञान हो। खेल समूहको उमेर भन्नाले उत्तर बाल्यावस्थाको उमेरलाई चिनिन्छ। उत्प्रेरणाको सिद्धान्तका प्रतिपादक को हुन्? औची। उत्प्रेरणाको जेड सिद्धान्तका प्रतिपादक औची हुन्। मानव सम्बन्ध सिद्धान्तका प्रतिपादक इल्टन मियो हुन्। विद्यालय सिकाइ सङ्गठनका पिता भनेर पिटर सान्जेलाई सेन्जेलाई चिनिन्छ। विद्यालय सिकाइ सङ्गठनका पिता भनेर पिटर सेन्जेलाई चिनिन्छ। केन्द्रीय बाल कल्याण समितिमा बढीमा 21 जना सदस्य हुने व्यवस्था छ। समावेशी शिक्षाका सूचक 15 वटा छन्। 14 योजना अनुसार शिक्षाका लक्ष्य 3 छन्। नमुना विद्यालय छनौटका आधार 9 वटा छन्। नेपालमा 62 वटा लेखाजोखा केन्द्र स्थापना भएका छन्। राणाकालमा अन्तिम शिक्षा डाइरेक्टर मृगेन्द्र शमशेर हुन्। आधारभूत प्रौढ शिक्षा कति अवधिको हुन्छ? आधारभूत प्रौढ शिक्षा 6 महिनाको हुन्छ। सबैभन्दा तीव्र विकासको अवस्था शैशव अवस्था हो। बहुकक्षा बहुस्तर सबैभन्दा पहिला सिन्ध प्लान्सोक जिल्लामा लागू भएको हो। त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति सुवर्ण शमशेर हुन्। 14 योजनाले योजनाको अन्त्यमा माध्यमिक तहको खुद भर्ना दर 45% पुर्याउने लक्ष्य लिएको छ। र आदरणीय साथीहरू, यो त थियो शिक्षक सेवा आयोग अन्तर्गत प्रावि मावि निवाविको वस्तुगत तहमा सोध्न सकिने सम्भावित 40 वटा वस्तुगत प्रश्नोत्तरहरू। शिक्षक सेवा आयोगले पनि 40 वटा वस्तुगत प्रश्न सोध्ने प्रावधान नयाँ सिलेबस 2075 राखेको छ। र तपाईँले यस भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेको भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। र आगामी भिडियोमा हामीले माध्यमिक निमावि तहको विज्ञान र गणित विषयको विषयगत प्रश्नोत्तरहरू हामीले अब लिएर आउनेछौँ। र त्यो जानकारी प्राप्त गर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँगै रहनुहोला। तर तपाईँ कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट्समा खुलाइदिनुहोला। र आजको यस श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।